नमस्कार म प्रतिमा साँझ छ बजेको प्रदेश समाचारमा स्वागत छ सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार गलत व्यक्तिको हातमा मन्त्रालय परेपछि वनमाफिया सलबलाएको नेता भीम रावलको भनाई सूर्य चिन्ह पक्षकै भएको भूगोलका कारण प्रभावित सुनसान का कारण पनि पस्काउको पर्यटन प्रवर्धनमा समस्या र वन कार्यालय भोजपुरले जडीबुटी खेती विस्तार गर्दै बीस लाख लागतमा नर्सरी स्थापना गरियो अब पुरा समाचार नेकपा नेपाल दाहाल पक्षका नेता भीम रावलले गलत व्यक्तिको हातमा मन्त्रालय परेपछि वनमाफिया सलबलाएको बताउनु भएको छ वनमन्त्री प्रेम रावल्ली रावल्ली आले मगरलाई लक्षित गर्दै रावलले हालका वनमन्त्रीदेखि मन्त्रीदेखि रूख बिरुवा मात्र नभई जनावर समेत त्रसित भएको बताउनुभयो कञ्चनपुरमा पत्रकार सम्मेलन गर्दै रावलले रावलले वन तस्करी र भ्रष्टाचार नगर्न मन्त्री आलेलाई सुझाव दिएकै कारण आफ्नो विरुद्ध लागेको समेत गर्नुभयो अब नौ लाख धरोटीमा निस्क्यो भने निजले भाषण आफै गरिहाल्छ अनि बन्दस्तर आएपछि त मलाई लाग्छ शुक्ला फाँटादेखि लाल जाडीसम्मका लुकहरू एकदम त्रसित छन् <laughs> प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा मन्त्रालयले आफूलाई जातीय रूपमा व्याख्या गरेको भन्दै रावलले जात धर्म भन्दा पनि आफू कर्मले माथि उठेको बताउनुभयो बन्तस्कर भ्रष्टाचारी सरकारी जमिन हडप्ने मन्त्री भएकै कारण वर्तमान सरकार बदनामको घर भएको रावलको टिप्पणी छ त्यही कारणले जनतालाई सचेत लागि हामीले विभिन्न आन्दोलनका कार्यक्रम अगाडि सारेका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्र होइन नेपाली काङ्ग्रेस लगायतका अरू सबै पार्टीहरू संसदमा भएका हुन् एक मतले प्रधानमन्त्री केपी शर्मा ओलीको यो निर्णय असंवैधानिक छ उहाँलाई भङ्ग गर्ने अधिकार छैन भनेर सूर्य चिन्ह नेकपाको संस्थापन पक्ष नेपाल दहालकै हुने दावी गर्दै रावलले ओलीको असंवैधानिक कदम विरूद्धमा सशक्त भएर आन्दोलन गर्नुको विकल्प नभएको बताउनुभयो विश्वव्यापी कोरोना भाइरस संक्रमणसँगै सरकारले जारी गरेको लकडाउनका कारण लमजुङको ग्रामीण पर्यटन प्रभावित भएको छ ग्रामीण पर्यटनमा उदाउँदै गरेको पस्कौं लकडाउनका कारण सुनसान रहेको छ लमजुङको कोहलासोथर गाउँपालिका वडा नम्बर छमा पर्ने पस गाउँ होमस्टेका कारण आन्तरिक तथा बाह्य पर्यटकहरूको नजरमा पर्न थालेको छ जिल्लाको उत्तर पश्चिममा अवस्थित पस गाउँमा जिल्ला सदरमुकाम बेसी सहर र पोखरादेखि बस र जीपबाट पुग्न सकिन्छ कच्ची सडकको यात्रा कठिन भए पनि गाउँमा पुगेपछि मनमोहक प्राकृतिक छटा र गुरुङको संस्कार संस्कृतिमा आधारित रहनसहन अनि आतिथ्यताले पाहुनाहरू प्रफुल्ल हुने गरेका छन् आतिथ्यतादेखि लिएर यहाँको बसाई खानपान स्वागत सत्कार सबै अत्यन्त अत्यन्त राम्रो रह्यो राम्रो रह्यो अत्यन्त खुसी लाग्यो यो गाउँ अत्यन्त रमाइलो रहेछ एकचोटि आउनुपर्ने ठाउँ रहेछ यस्तो मलाई लागेको छ सबैलाई विनन्दम अनुरोध गर्छौँ हाम्रो आन्तरिक पर्यटन बढाउनको लागि एकचोटि पस गाउँ पुग्नुपर्छ भन्ने मलाई लाग्छ आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने पस गाउँमा विगत दस महिनादेखि पर्यटक आगमन प्रभावित भएको छ राम्रो सकेसम्म हामीले राम्रै गर्छौँ होमस्टे चालु भएर धेरै वर्ष भयो के अरे प्रचार प्रसारको कमले गर्दाखेरि हामीले भने जस्तो पाहुनाहरू बित्रनु सकेको छैन यसमा हामी आशावादी छौँ त प्रचार प्रचारले गर्दाखेरि धेरै नै पाहुना आओस् भन्ने भिजिट वर्ष दुई हजार बीसमा पर्यटक आउने आशा गरेका होमस्टे व्यवसायी कोविड नाइन्टिनको जोखिमसँगै पर्यटक आगमन निषेध गर्न बाध्य भए कोरोनाको प्रभाव बाहेक भौगोलिक विकटताका कारण पनि पसगाउँको पर्यटक प्रवर्धनमा समस्या भएको स्थानीय जनप्रतिनिधि बताउँछन् भन्दा जुन पाउनु पनि आउने क्रम चाहिँ अलिक बढी जारी छ सायद अब अम्रु जीन अम्रु जीन अम्रु यो बाटो चाहिँ सम्पन्न भइसके पछाडि सायदै हाम्रो जुन होमस्टे हाम्रो सोच थियो कार्यक्रम थियो त्यो चाहिँ अब पक्कै पनि सफल हुन्छ होला राम्रो हुन्छ होला लिएको छु अन्नपूर्ण हिम श्रृङ्खला लमजोङ हिमालको काखमा अवस्थित पस गाउँ पर्यटकीय सम्भावना बोकेको गाउँ हो दुई हजार साठी सालबाट महोत्सव सुरु गरिएको पस द्वन्दको द्वन्द्वको प्रभावसँगै महोत्सव र पर्यटन व्यवसाय पनि धरापमा परेको थियो गुरुङहरूको बाहुल्यता रहेको पस हाल एक्काइस घरमा व्यावसायिक होमस्टे सुरु भएको छ लमजुङबाट सन्देश पौडेलको रिपोर्ट डिजन वन कार्यालय भोजपुरले जड़ीबुटी खेती विस्तारका लागि योजनाबद्ध रूपमा काम अघि बढ़ाएको छ स्थानीयलाई जड़ीबुटी खेतीमा लाग्न प्रोत्साहन गर्ने लक्ष्यका साथ नर्सरी स्थापना गरी एक लाख बिरुवा वितरणको तयारी गरिएको छ जडीबुटीको धेरै सम्भावना बोकेको जिल्ला हो भोजपुर भोजपुरको माथिल्लो भेगका स्थानीयले जडीबुटी खेतीबाट मनज्ञे आमदानी गरिरहेका छन् कृषकहरूलाई थप प्रोत्साहन गर्न डिभिजन वन कार्यालयले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ प्रदेश हरित अभियान कार्यक्रम अन्तर्गत नर्सरी निर्माण गरी लोडसल्ला पाखनवेद पटपटे लगायतका एक लाख बिरुवा उत्पादन गरेर किसानलाई वितरणको तयारी गरिएको छ उच्च पहाडी क्षेत्रमा हुने जडीबुटीहरू लोटसल्ला पटपटे पाखनबेद लगायतका जडीबुटीहरू यो भेगमा जुन पाइन्छन् ती नर्सरीहरूको उत्पादन गरेर कृषकहरूलाई सामुदायिक वनका खाली जग्गाहरूमा वृक्षारोपण गर्ने उद्देश्यका साथ जडीबुटीको विकास विस्तार गरेर यहाँका मान्छेहरूलाई आय आर्जन गर्न चाहिँ उच्च स्तरीय अथवा क्वालिटीको बिरुवा दिन सकियोस् भन्ने उद्देश्यका साथ स्थापना भएर सञ्चालनमा हुँदै आएको नर्सरी हो डिभिजन वन कार्यालयले सडानन्द नगरपालिका ओडा नम्बर तेह्र भीर थाप्लामा दुई मिटर उचाइमा करिब दुई रोपनी क्षेत्रफलमा विभिन्न जातका जडीबुटीहरूको उत्पादन गर्ने लक्ष्यका साथ नर्सरी स्थापना गरेको हो वन कार्यालयले प्रोत्साहन स्वरूप विभिन्न खाले कार्यक्रम सञ्चालनमा ल्याएसँगै स्थानीय जडीबुटी कृषकहरू खुसी छन् अब हामी यही जडीबुटीले एउटा क्याप्सुल कुन्दाखेरि हामीले कति महँगो पर्थ्यो तर यही जडीबुटीले चाहिँ हामी यो ठाउँमा बाँच्न सक्छौँ भन्ने धारणाले यो जडीबुटी उत्पादन गरेको हो अहिले हामीलाई के लाग्छ भने सब यो सबैले बुझेर यो जडीबुटी प्रत्येकको घरमा उत्पादन गर्न सक्यो भने यहाँको समाजलाई नेपालीहरूलाई चाहिँ राहत मिल्छ भन्ने चाहिँ महसुस छ कार्यालयले बिस लाख लागतमा नर्सरी स्थापना गरेको हो भोजपुरबाट कविता खड्काको रिपोर्ट पाँचथरको फिदिम नगरपालिका वड़ा नम्बर एघारको फलाटेमा रहेको सामुदायिक पाथीभरा आधारभूत विद्यालयको भवन जीर्ण बनेको छ कोरोना जोखिमका कारण लामो समय बन्द रहेको विद्यालय अहिले सञ्चालनमा आए पनि विद्यार्थीहरू ज्यानको जोखिम राखेर रा अध्ययन गरिरहेका छन् भवनको हालत बिग्रिएपछि शिक्षक विद्यार्थीहरूलाई समस्या भएको हो यो पनि यहाँ यता त पहिला सङ्कटकालमा माओवादीले लगाइदिएको यो माओवादीले दिएको टिनो त्यहाँ अलिकति उसले दिएको छ जीविसाले भवन नाङ्गो थियो म पनि आएको तेह्र वर्ष भयो पल्लो चाहिँ एक लाखको भवनमा बनाएको थियो पल्लो हामीले कहिले कहिले मर्मत आयो कि आयो थोरै मर्मत वार्डले पहिला त यो गाविस हुँदा त पन्ध्र बिस हजार पन्ध्र बिस हजार प्रत्येक वर्ष पनि दिन्थ्यो अहिले यो न स्थानीय सरकार भइकन त्यही ती पैसा शिक्षाका पैसा स्कुलमा दिने पैसा कहाँ गै थाहा छैन पाँचथरमा रहेका चार सय बढी आधारभूत विद्यालय मध्ये अधिकांशको भवन जीर्ण बन्दै गएको छ पश्चिम लमजुङको कोलासोथार गाउँपालिका अन्तर्गत डढुवा सालमे सड़क निर्माणको क्रममा विद्युत पोलले अवरोध भएको छ गण्डकी प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक सड़क अन्तर्गत डढ़ु सालमे सड़क स्तोन्नतिका क्रममा विद्युत पोलले अवरोध पुर्याएको हो सड़कको बीचमा रहेका विद्युत पोलहरू सार्न नेपाल विद्युत प्राधिकरण लमसुङ वितरण केन्द्रलाई पटक पटक अनुरोध गर्दा पनि नसुनेको निर्माण कम्पनीले जनाएको छ विद्युत पोल न्तरणका लागि आवश्यक बजेट नभएको र निर्माण कम्पनीकै तर्फबाट स्थानान्तरण गर्ने भन्ने तापनि अनुमति नदिएको निर्माण पक्षले जनाएको छ पोलले धेरै नै अप्ठ्यारो पारेरको पारे लागि र पोलहरू बिचमा भएको कारणले गर्दाखेरि हामी सार्छु भन्दाखेरि सार्न पनि नमिल्ने अवस्था उनीहरूलाई भन्दाखेरि अब पैसा धेरै यही तार युज गरिदेऊ यही पुरानो गरिदेऊ भन्दाखेरि नयाँ नहुने सबै चाहिँ नयाँ गर्नुपर्छ भनेर बढी बचेट को चाहिँ चाहिँ लाग्छ सबै फेर्नुपर्छ पुरानो हुँदैन भनेर त्यसरी डिस्टर्ब अहिले करापुटारदेखि मालिङसम्म तीन खण्डमा विभाजन गरी सड़क स्तरोन्नति कार्य अघि बढाइएको छ सा। डढुवा सालमे अन्तर्गत आठ किलोमिटर सात सय दस मिटर सडक स्तरोन्नतिका लागि मूल्य अभिवृद्धि कर सहित सत्र करोड़ पन्ध्र लाख एकचालिस हजार चार सय बयालिस रुपियाँ पचास पैसाको लागतमा ठेक्का सम्झौता भएको छ पाँच थरको उच्च पहाड़ी भेगहरूमा वन विनाशले भेडाको चरणमा समस्या भएको छ याङवर गाउँपालिकाको च्याङथापु फलैचा फालेलोङ गाउँपालिकाको मेमेङ प्राङबुङ सिदिनमा र फिदिम नगरपालिकाको रानीटार सुके पोखरी भेडा पालन क्षेत्र हुन् यस यहाँ सत्तरी घर परिवार बढ़ीले भेडा पालन गर्दै आएका थिए तर चरण अभावले अहिले भेडा पालनमा कमी आएको हो भयो अब अब काली खोला पनि अलिअलि छ अब उता चाहिँ हाम्रो अब जम्मा भेडा अहिले अब उतातिर एउटै गोठ मात्रै छ पहिला अब चार पाँचवटा गोठ थियो सबै अब यता इन्डियातिर पोहोर पनि बेचिहाले अब अहिले पनि अब थोरै छ अब एक डेढ सय छ अब भेडाहरू अब त्यो हेर्नु पनि सकिँदैन अनि समस्या भएपछि त अब पछि बेच्नै पऱ्यो क्या हजुर बुढो हुन्छ दिनदिनै अब यता आउनुपर्छ हिमालतिर अब यस्तै जाडो ठन्डा त हजुरले देखिहाल्नु देखिहाल्नुभयो होइन हजुर पाँच थरको उच्च स्थानमा भेडाको लस्करले मनमोहक देखिने दृश्य अहिले लोप भएको छ प्रमुख प्रदी गलत व्यक्तिको हातमा मन्त्रालय वन माफिया सलबलाएको नेता भीम रावलको भनाई सूर्य चिन्ह नेपाल दहाल पक्षकै भएको दावी कोरोना जोखिमका कारण प्रभावित लमसुङको पस्गाउँ अझै सुनसान भूगोलका कारण पनि को, का को पर्यटन प्रवर्धनमा समस्या र डिभिजन वन कार्यालय भोजपुरले जडीबुटी खेती विस्तार गर्दै 20 लाख लागतमा नर्सरी स्थापना गरियो प्रदेश समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट जनता समाचार डट कममा पनि पढ्न र हेर्न सक्नुहुनेछ